हेलो एभ्रिवान। आज चाहिँ हामी क्लास 12 को फिजिक्सको वेव्स भन्ने च्याप्टरको प्रोग्रेसिभ वेव्स को बारे स्टडी गर्न गइरहेछौँ र यसको इक्वेसनहरू कसरी फर्म हुन्छ र कुन कुन तरिकाले रिप्रेजेन्ट गर्न सकिन्छ भन्ने कुराहरू हामी हेर्न गइरहेछौँ। सो प्रोग्रेसिभ वेभ भनेको चाहिँ के हो भन्दा सिम्पल भाषामा अ वेभ द्याट ट्राभल्स फ्रम वान मिडियम टु एनदर भन्न खोजेको मिडियममा चाहिँ वान मिडियम टु एनदर मिडियम चाहिँ भन्न खोजे होइन, फ्रम वान रिजन अफ मिडियम है, वान रिजन अफ मिडियम टु एनदर भन्न खोजे हो। सो ए रिजनको चाहिँ एउटा पोइन्टदेखि अर्को पोइन्टमा यसरी जुन वेभ ट्राभल गरेर हुन्छ त्यसलाई चाहिँ के भन्छ त प्रोग्रेसिभ वेभ भनेर भन्छ। र प्रोग्रेसिभ वेभ जहिले यसरी फरवर्ड मोसनमा हुन्छ, यो पोइन्टदेखि यो पोइन्टमा पुग्छ, त्यसपछि यो पोइन्टदेखि यो पोइन्टमा यसरी चाहिँ रिजनमा चाहिँ ट्राभल गरेर हुन्छ। मैले चाहिँ वान डाइमेन्सनलमा हेरेँ है। सो यसरी चाहिँ हाम्रो प्रोग्रेसिभ वेभ ट्राभल गरेर हुन्छ। प्रोग्रेसिभ वेभमा के हुन्छ त हाम्रो वेभ सेम एम्प्लिट्युड एन्ड फ्रिक्वेन्सीले के गरेर हुन्छ त ट्राभल गरेर हुन्छ र सबै पार्टिकलहरू यसरी भाइब्रेट गरेपछि के हुन्छ त भन्दाखेरि मोसन चाहिँ सपोज भाइब्रेसन चाहिँ सपोज सुरुमा यो पार्टिकलमा सपोज मैले यसरी गरेँ भने यहाँनिर भाइब्रेसन हुन्छ र यहाँनिर एकछिन पछि सुरु हुन्छ, त्यसपछि यहाँ ह्यान्ड डाउन गरिसकेपछि केही समयपछि यतापट्टि यसले ह्यान्ड डाउन गरेपछि मात्रै यहाँनिर सुरु हुन्छ। सो यहाँनिर के देखिन्छ त केही एमाउन्ट अफ फेज डिफ्रेन्स छ भन्ने कुराहरू देख्न सकिन्छ। ठिक छ। अब प्रोग्रेसिभ वेभ भनेको चाहिँ ट्रान्सभर्स अर लङ्गिट्युडनल दुइटै हुन सक्छ हैन, किनभने वेभ त अगाडि ट्राभल गर्छ भनेपछि यो भनेको अब वेभको टाइप्स भन्दा पनि के भयो त यो सबै वेभको एउटा प्रपर्टी भयो। सो यो लङ्गिट्युडनल अर ट्रान्सभर्स दुइटै वेभ हुन सक्छ। अब हामी चाहिँ इक्वेसन अफ प्रोग्रेसिभ वेभ हेर्न लागिरहेछौँ। इक्वेसन अफ प्रोग्रेसिभ वेभ। ठिक छ। अब इक्वेसन अफ प्रोग्रेसिभ वेभको बारे स्टडी गर्दाखेरि हामीले केही जेनरल एजम्पसनहरू गर्छौँ। सपोज मेरो एउटा वेभ छ हैन, मैले यसरी एउटा वेभ बनाएँ, अर्को पनि एउटा वेभ क्रिएट गर्नु, दुईटा वेभ यसरी क्रिएट भयो है। सो यसको म्याक्सिमम यहाँनिर यतापट्टि चाहिँ डिस्प्लेसमेन्ट लिन्छौँ हामीले हैन, र यतापट्टि ट्राभल गराएको टी लिन सक्छौँ, जे लिन सक्छौँ हामीले, अथवा ओमेगा टी भनेर पनि लेखिन्छ यसलाई, टाइम पिरियड अथवा कति एङ्गल हो भन्ने कुराहरू हामी लेख्न सकिन्छ। यसको एम्प्लिट्युड भनेको चाहिँ के छ, ए छ। अब जेनरली मैले यहाँनिर के लिए त मेरो वेभ चाहिँ के छ त लेफ्ट टु राइट ट्राभल गरिरहेछ। म तपाईँहरूलाई चाहिँ राइट टु लेफ्ट ट्राभल गरौँ भने कस्तो कुरा गर्नुपर्छ भन्ने, इक्वेसनमा के चेन्ज आउँछ भन्ने कुराहरू पनि भन्छु। सो यहाँनिर हामीले के देख्न सकिन्छ भने यो इक्वेसनमा के भइरहेछ त भन्दा एउटा पार्टिकल सपोज मैले लिए, यहाँबाट पार्टिकल लिए हैन, यहाँ पार्टिकलहरू यसरी बसिरहेको हुन्छन्। यो चाहिँ सपोज ट्रान्सभर्स वेभै सपोज गर्ने हो भने यहाँनिर यसरी भाइब्रेट हुन्छ र यतापट्टि ट्राभल गर्छ, त्यसै गरी यहाँको भाइब्रेट हुन्छ हैन, र यतापट्टि बिस्तारै ट्राभल गर्दै गइरहेको हुन्छ, भाइब्रेसनको यो डिरेक्सनमा ट्राभल गरिरहेको हुन्छ। आखिर यसमा र लङ्गिट्युडनल वेभमा इक्वेसन एकै प्रकारको हुन्छ। सो टेन्सन लिनु केही पनि पर्दैन। यो भाइब्रेसन चाहिँ ओरिजिन पोइन्ट ओ बाट सुरु हुन्छ र सिम्पल हार्मोनिकल्ली भाइब्रेट भइरहेछ, सिम्पल हार्मोनिकल्ली भाइब्रेट भइरहेछ र डिस्प्लेसमेन्ट भेट्नु पर्यो। मैले वाई को भ्यालु भेट्नु पर्यो भने कसरी भेट्न सक्छु त भन्दा सपोज सिम्पली यहाँनिर वाई भनेको चाहिँ सपोज मैले यहाँ सानो ट्रायङ्गल बनाएँ भने साइन थीटा भनेको के हुन्छ त यो भ्यालुलाई वाई भनिन्छ बाई डी भयो। सो वाई इज इक्वल्स टु डी साइन थीटा जस्तो इक्वेसन एउटा फर्म हुन्छ र यो इक्वेसनलाई कसरी लेख्न सकिन्छ भने वाई इज इक्वल्स टु ए साइन ओमेगा टी भनेर लेख्न सकिन्छ। ओमेगा भनेको हाम्रो के हो त एङ्गुलर भेलोसिटी हो है, ओमेगाले हाम्रो के दिन्छ त एङ्गुलर भेलोसिटी दिन्छ। ए भनेको के हो हाम्रो एम्प्लिट्युड हो। अब ओमेगा भनेको के हुन्छ त 2 पाई बाई टी हुन्छ। टी भनेको हाम्रो टाइम पिरियड हो। टाइम पिरियड भनेको त हामीलाई थाहा छँदैछ, टाइम पिरियड भनेको चाहिँ कति हो भन्दा एउटा वेभ बन्नको लागि कति टाइम लाग्छ भन्नु चाहिँ टाइम पिरियड हो। सो यहाँबाट के देखिन्छ भन्दाखेरि हाम्रो इक्वेसन y इज इक्वल्स टु ए साइन ओमेगा टी छ। यो भनेको त एउटा
साइनोसोडियल वेभको इक्वेसन हो हैन, साइन वेभको एउटा इक्वेसन दिइरहेछ। सो अब हामीले के सपोज गर्यौं अरे भन्दा, यो लाइनहरु मैले मेटाइदिन्छु। र यहाँबाट के देखिन्छ त भन्दा, सपोज एउटा चाहिँ यो पोजिसनमा छ, एउटा यो पोजिसनमा यसरी आइरहेछ है। अब हामीले के सपोज गर्यौं अरे भन्दा, ओरिजिनबाट यो डिस्टेन्स चाहिँ कति छ अरे, x डिस्टेन्समा चाहिँ छ अरे है। ओरिजिनबाट x डिस्टेन्समा छ भने सपोज यिनीहरुको फेज डिफरेन्स भनेको फाइ हो अरे, फेज डिफरेन्स। ठीक छ, फेज डिफरेन्स भनेको चाहिँ कस्तो भन्दाखेरि, यो फेज डिफरेन्सले हामीलाई के दिइरहेछ त यहाँ भन्दा, दुईटा पार्टिकलको बीचमा एउटा एंगुलर फर्ममा हेर्ने हो भने फेज डिफरेन्स एंगुलर फर्ममा हेर्ने भने कति डिफरेन्स छ भने जस्तो हो। यो वेभलाई चाहिँ हामीले यसरी सर्कुलर फर्ममा रिप्रेजेन्ट गरेर, सपोज हैन, यसलाई मैले एउटा सर्कलमा रिप्रेजेन्ट गरे, यो पोइन्टदेखि यो पोइन्टसम्म एउटा सर्कलमा रिप्रेजेन्ट गरे भने, र यहाँको भ्यालुले चाहिँ मलाई के दिन्छ त, डिस्प्लेसमेन्टको भ्यालु दिन्छ है। र मैले यसरी यहाँ प्रोजेक्सन गरे भने, सपोज यो पोइन्टमा छ भने यहाँनेरि पुगिरहेछ पार्टिकल, त्यसपछि यहाँ पुग्छ, र यो पुग्नु भनेको म्याक्सिमम एम्प्लिट्युड हो है। त्यसैगरी यो पोइन्टमा पुगेछ भने के हुन्छ त, एम्प्लिट्युड यसरी घट्दै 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 अन्तिममा 0 आइपुग्छ, र फेरि यहाँबाट ट्राभल गर्दै जान्छ, र यो पोइन्टमा पुग्नु भनेको चाहिँ हाम्रो यहाँ पुग्नु जस्तो हो। फेरि के हुन्छ त, बढ्दै बढ्दै जान्छ र 0 मा आइपुग्छ, 0 भनेको चाहिँ ठ्याक्कै यो पोइन्टमा आइपुग्यो, र फेरि हाम्रो वेभ सुरु भयो। सो यसले के दिन्छ त, मलाई एउटा साइकल दियो हैन। सो मेरो वेभ चाहिँ 2 पाइमा के भइरहेछ त, जब वेभले 2 पाइ ट्राभल गर्छ, यसले फेरि आफूलाई के गर्ने रहेछ त, रिपिट गर्ने रहेछ। सो फेज डिफरेन्सले मलाई के दिन्छ त भन्दा, मेरो दुईटा पोजिसन लियो भने मेरो त्यो वेभको पोजिसनहरु कहाँ छ त भन्ने कुरा जस्तो दियो। सपोज एउटा वेभ यहाँ छ, अर्को वेभ यहाँ छ भने यिनीहरुको फेज डिफरेन्सले चाहिँ मलाई पोजिसनको डिफरेन्स दिने भयो, कहाँ छ त वेभ, र एम्प्लिट्युड पनि मैले यहाँबाट टेन्टेटिभली थाहा पाउन सके। सो फेज डिफरेन्सले मलाई चाहिँ मेरो दुईटा वेभहरुको बीच अथवा वेभमा भएको पोइन्टहरुको बीच डिफरेन्स कति छ त भन्ने कुराहरु चाहिँ मलाई दिने रहेछ। सो फेज डिफरेन्स भनेको यो हो। अनि मैले के भने त, प्रत्येक 2 पाइमा चाहिँ के हुने रहेछ त, फेज चेन्ज हुने रहेछ। सो यहाँबाट के लेख्न सकिन्छ, 2 पाइ मा हुँदाखेरि सपोज 2 पाइ ट्राभल गर्यो भने यसले एंगुलर फर्ममा 2 पाइ ट्राभल गर्नुको मतलब यसले एउटा वेभलेन्थको लेन्थ ट्राभल गर्यो हैन। हामीले यसरी लिनियर फर्ममा हेर्यौं भने यो पोइन्ट देखि यो पोइन्टमा ट्राभल गरेको छ, लैम्डा डिस्टेन्स ट्राभल गर्यो, र यसले चाहिँ के गर्यो त, 2 पाइ एंगुलर फर्ममा ट्राभल गर्यो। सपोज 1 हो भने पाइ बाइ 2 पाइ हुन्छ, र x डिस्टेन्स ट्राभल गर्दा चाहिँ पाइ बाइ 2 पाइ इन्टु x हुने रहेछ। सो यसले चाहिँ मेरो के दिन्छ त, फेज डिफरेन्स दिन्छ है। अब सपोज मेरो पार्टिकल चाहिँ लेफ्ट टु राइट हिँडिरहेछ हैन, यो भनेको लेफ्ट टु राइट हिँडिरहेछ यहाँनेरि। सो यदि मैले x पोजिसनसम्म लिए भने मेरो फेज डिफरेन्स के हुन्छ त, y = a sin ओमेगा t - फाइ हुन्छ। मैले यसलाई इक्वेसन 2 भनेर माने, मेरो इक्वेसन चाहिँ यो हो, फर्स्ट इक्वेसन चाहिँ यो भयो, y = a sin ओमेगा t फर्स्ट भयो, र सेकेन्डमा चाहिँ के भयो त, y = a sin ओमेगा t - फाइ मा चाहिँ हाम्रो पुग्ने भयो। यसले मलाई के दिन खोजिरहेछ त भन्दा, सपोज फेरि एउटा सर्कल हेरौं, यसरी सर्कल हेर्दाखेरि ओरिजिन पोइन्टमा छ भने मेरो वेभ, सपोज अब यहाँनेरि पुग्यो भने एंगल कति भयो त भन्दा, ओमेगा t, ओमेगा भनेको 2 पाइ बाइ t इन्टु t - फाइ भयो हैन। अब यसले मलाई के दिइरहेछ त भन्दा, मेरो वेभको एंगल चाहिँ कहाँ पुग्यो त भन्ने कुरा दिइरहेछ है, मेरो एंगल कति भयो अथवा पोजिसन कहाँ पुग्यो भन्ने कुरा यसले मलाई रिप्रेजेन्ट गरिरहेछ। र यसले के भनिरहेछ त, ल्यागिङको कुरा पनि गरिरहेछ। सो मैले यसरी दुईटा पोइन्ट लिए भने, सपोज दुईटा पोइन्ट लिए भने सुरुमा त वेभ यो पोइन्टमा पुग्छ, त्यसपछि यो पोइन्टमा पुग्छ, र यिनीहरुको डिफरेन्स भनेको के दिन्छ त मलाई यसले, यिनीहरुको डिफरेन्स भनेको जुन सपोज हामीले मेजर गर्छौं नि, यसरी मेजर गर्यौं भने यति भयो यसको एंगल, त्यसपछि यहाँको एंगल यति भयो हैन। सो यसको डिफरेन्सले मलाई के दिन्छ त, कति ल्याग भइरहेको रहेछ त त्यो वेभ भन्ने कुरा चाहिँ मलाई रिप्रेजेन्ट गर्न सक्छ। त्यसैगरी मेरो वेभ चाहिँ राइट टु लेफ्ट ट्राभल गरिरहेको थियो भने यो फर्मुला भनेको ठ्याक्कै a sin ओमेगा t + फाइ हुन्थ्यो है, ठ्याक्कै ओमेगा a +
यो भनेको y इक्वल्स टु a sin ओमेगा t प्लस 5 हुन जान्थ्यो। सो अब मेरो इक्वेसन के भयो भन्दा y इक्वल्स टु a sin ओमेगा t माइनस 5 भयो र मैले अघि 5 को भ्यालु झिकेको थिएँ नि, कति निकालेको थिएँ त भन्दा a sin ओमेगा t माइनस 2 पाई बाई ल्याम्डा इन्टु x भेटेको थिएँ। x भनेको चाहिँ मेरो के हो त डिस्प्लेसमेन्ट हो हैन। यहाँनेरि मेरो लिनियर डिस्प्लेसमेन्ट कति भएको छ भन्ने कुरा चाहिँ x ले दिइरहेछ। सो अब यहाँनेरि मैले 2 पाई बाई ल्याम्डा भनेको चाहिँ के लेख्न सक्छु त के भनेर लेख्न सक्छु, यसले मलाई वेभ नम्बर दिन्छ। वेभ नम्बर भनेको चाहिँ के हो भन्दाखेरि 2 पाई मा चाहिँ कतिवटा वेभ बनेको छ भन्नु चाहिँ वेभ नम्बर हो। ठीक छ, 2 पाई बाई ल्याम्डा गरे नि मैले, ल्याम्डाले के दिन्छ त मेरो टोटल वेभको लेन्थ कति छ, 2 पाईले के दिन्छ टोटल वेभ दिइरहेछ, एकचोटीमै एक फन्का लाउँछ नि हो त्यो दिइरहेछ। सो एक फन्कामा कति वेभ बनिरहेछ भनेर 2 पाई बाई ल्याम्डाले दियो र यसलाई चाहिँ के ले रिप्रेजेन्ट गर्न सकिन्छ। सो मेरो इक्वेसन एउटा के भयो y इक्वल्स टु a sin ओमेगा t माइनस kx भयो। यसलाई मैले इक्वेसन 3 भनेर लेखेँ। यो इक्वेसन 3 भनेको चाहिँ हामीले न्युमेरिकलमा नै धेरै काम दिन्छ। सो यो इक्वेसन चाहिँ तपाईले टिप्नु होला, यो इक्वेसन युज हुन्छ। अब मैले यो इक्वेसनलाई फेरि कसरी लेख्न सक्छु, 2 पाई बाई टाइम पिरियड इन्टु t माइनस 2 पाई बाई ल्याम्डा इन्टु x भनेर लेख्न सक्छु। सो अब मैले यहाँबाट 2 पाई कमन लिएँ भने a sin 2 पाई आयो, यहाँनेरि के आयो त t बाई t माइनस x बाई ल्याम्डा आइपुग्यो। यसलाई फेरि मैले इक्वेसन 4 भनेर लेखेँ हैन। त्यसै गरी अर्को फर्म मैले के लेख्न सक्छु भन्दा y इक्वल्स यो पनि एउटा फर्म भयो है। तपाईलाई चाहिँ यो न्युमेरिकलमा विभिन्न भ्यालुहरु सोधिरहेको हुन्छ र भ्यालु अनुसार यहाँनेरि चेन्ज भइरहेको हुन्छ के। सो अर्को फर्म भनेको y इक्वल्स टु a sin ओमेगा t माइनस kx छ हैन। सो यसलाई के लेख्न सक्यो a sin 2 पाई बाई t छ इन्टु यहाँ t छ माइनस 2 पाई बाई ल्याम्डा इन्टु x छ। अब हामीलाई के थाहा छ त फ्रिक्वेन्सी भनेको 1 बाई टाइम पिरियड हो। सो a sin यहाँनेरि 2 पाई f इन्टु t माइनस 2 पाई बाई ल्याम्डा इन्टु x लेख्न सक्यो हैन। र हामीले के फर्मुला पनि थाहा छ भने भेलोसिटी भनेको फ्रिक्वेन्सी इन्टु वेभलेन्थ हो। सो फ्रिक्वेन्सी भनेको भेलोसिटी बाई वेभलेन्थ पनि लेख्न सक्यो। सो y इक्वल्स टु कति भयो त a sin 2 पाई इन्टु v बाई ल्याम्डा इन्टु t माइनस 2 पाई बाई ल्याम्डा इन्टु x हुने भयो। सो अब मैले यहाँबाट 2 पाई बाई ल्याम्डा कमन लिएँ भने a sin 2 पाई बाई ल्याम्डा vt माइनस x हुने भयो है। यो पनि एउटा के हुने भयो त मेरो वेभको इक्वेसन हुने भयो। सो इक्वेसन जुन पनि इक्वेसन लियौँ यसलाई इक्वेसन 5 मान्यो भने हाम्रो इक्वेसन 5 र हाम्रो इक्वेसन 4 ले चाहिँ के रिप्रेजेन्ट गरिरहेछ त भन्दा वेभहरु रिप्रेजेन्ट गरिरहेछ, एउटा प्रोग्रेसिभ वेभ रिप्रेजेन्ट गरिरहेछ है। सो फेरि मैले त्यो इक्वेसनहरु लेख्छु y इक्वल्स टु a sin 2 पाई t बाई t माइनस x बाई ल्याम्डा र y इक्वल्स टु a sin 2 पाई बाई ल्याम्डा vt माइनस x ले चाहिँ के रिप्रेजेन्ट गरिरहेछ त प्रोग्रेसिभ वेभ हो भनेर रिप्रेजेन्ट गरिरहेछ। यो कुराहरु यो इक्वेसनहरु तपाईले चाहिँ याद गर्नु होला। त्यसै गरी यो इक्वेसन सहित एउटा अर्को इक्वेसन छ हाम्रो, यो इक्वेसन पनि तपाईले याद गर्नु पर्यो। र यहाँ भएको जुन जुन मैले इक्वेसन 1 इक्वेसन 2 भनेर रिप्रेजेन्ट गराएको छु त्यो कुराहरु तपाईले न्युमेरिकल्ली भ्यालु हाल्नु पर्ने हुन्छ। तपाईलाई थाहा छैन भने तपाईले सिधै यो इक्वेसन याद गरेर a sin ओमेगा t माइनस 5 याद गरेर यिनीहरुको भ्यालुहरु तपाईलाई थाहा छ भने यो इक्वेसन रिप्रेजेन्ट गर्नु र तपाईको अनुसार तपाईको क्वेशन अनुसार चाहिँ तपाईले इक्वेसनलाई चेन्ज गर्न सक्नुहुन्छ। यदि मेरो अघि मैले भनेको थिएँ वेभ चाहिँ राइट देखि लेफ्ट ट्राभल गरिरहेछ, हामीले चाहिँ के सपोज गरेका थियौं लेफ्ट देखि राइट ट्राभल गरिरहेछ भने यो इक्वेसन हुन्छ। र यदि राइट देखि लेफ्ट ट्राभल गरिरहेछ भने इक्वेसन भनेको y इक्वल्स टु a sin 2 पाई बाई ल्याम्डा vt प्लस x ले चाहिँ मलाई के दिन्छ त मेरो वेभ कता ट्राभल गरिरहेछ भनेर दिइरहेछ। सो यसले के भनिरहेछ मेरो नेगेटिभ x एक्सिस तिर ट्राभल गरिरहेछ हैन, नेगेटिभ x एक्सिस तिर ट्राभल गरिरहेछ र अर्कोमा चाहिँ के थियो त नेगेटिभ टु पोजिटिभ हैन। हामीले जुन इक्वेसनहरु भेट्यौं यो इक्वेसनमा चाहिँ पोजिटिभ x एक्सिस तिर ट्राभल गरिरहेको थियो र यो इक्वेसनमा चाहिँ के छ त नेगेटिभ x एक्सिस तिर ट्राभल गरिरहेछ। सो यो इक्वेसन भनेको
राइट टु लेफ्ट यदि मेरो वेभ ट्राभल गरिरहेछ तपाईलाई क्वेसनमै दिन्छ वेभ कता ट्राभल गरिरहेछ भन्ने कुरा हैन। अब यहाँनिर तपाईलाई कन्फ्युजन केमा हुन सक्छ भने -x किन हो भन्ने कन्फ्युजन हुन सक्छ। अलिकति धैर्यता राख्नुस्, मैले इक्वेसन डेराइभ गरिसकेपछि त्यसको अलिकति एउटा डिस्क्रिप्सन दिन्छु। सो यति मैले वेभ इक्वेसनहरु निकाले। अब के छ त भन्दा y = मेरो इक्वेसन a sin 2 पाई बाई लैम्डा vt माइनस x। यो के को इक्वेसन हो त भन्दा यदि लेफ्ट टु राइट ट्राभल गरिरहेछ भने यो मेरो इक्वेसन हुन्छ। सपोज मैले टाइममा डिफरेन्शिएट गरे अरे dy बाई dt गरे भने के हुन्छ त d बाई dt a sin 2 पाई बाई लैम्डा vt माइनस x हैन। सो यहाँनेरि के भयो त a भनेको कन्स्टेन्ट हो d बाई dt sin 2 पाई बाई लैम्डा vt माइनस x हुने भयो। अब यहाँनेरि मैले चेन रुल लाउनु पर्ने हुन्छ d sin 2 पाई बाई लैम्डा vt माइनस x। यहाँनेरि मैले के गर्न सक्छु d 2 पाई बाई लैम्डा vt माइनस x इन्टु यहाँनेरि d 2 पाई बाई लैम्डा vt माइनस x डिवाइड बाई dx गर्न सके है। यति गरिसकेपछि यहाँ के भयो त a cos 2 पाई बाई लैम्डा vt माइनस x हुने भयो र यहाँनेरि के आउने भयो त भन्दा d छ यहाँनेरि 2 पाई बाई लैम्डा चाहिँ बाहिर आउनु पर्यो हैन। 2 पाई बाई लैम्डालाई बाहिर निकाल्दियो। सो 2 पाई बाई लैम्डा बाहिर निस्क्यो कन्स्टेन्ट हो। सो यहाँनेरि d vt माइनस x बाई d t बाट गरे सरी मैले dx लेखेको छु यहाँनेरि dt हो यहाँनेरि dt हुन्छ। सो यहाँनेरि इक्वेसन के आयो त a 2 पाई पनि अगाडि राख्दियौं 2 पाई a बाई लैम्डा cos 2 पाई बाई लैम्डा vt माइनस x र यहाँनेरि डिफरेन्शिएट गर्दा v आउँछ एउटा dx र dt गर्दा त के आउनु पर्यो 0 आउनु पर्यो है। सो यति मेरो इक्वेसन भयो। सो मैले यसलाई लेखे भने के हुन्छ त dy बाई dt भनेको कति आयो त 2 पाई v बाई लैम्डा इन्टु a cos 2 पाई बाई लैम्डा vt माइनस x चाहिँ मेरो के आयो त इक्वेसन आयो। डिफरेन्शिएट गरेको पक्कै पनि बुझ्नु भयो होला। त्यसै गरी फेरि मैले यो इक्वेसनलाई डिफरेन्शिएट गरे भने d स्क्वायर y बाई dt स्क्वायर y बाई dt स्क्वायर गरे भने यहाँनेरि के आउँछ त भ्यालु 2 पाई v बाई लैम्डा इन्टु a हैन। यो त कन्स्टेन्ट भइहाल्यो। यतापट्टि d बाई dt cos 2 पाई बाई लैम्डा vt माइनस x भयो है। अब यहाँ फेरि मैले चेन रुल लाउनु पर्यो 2 पाई v बाई लैम्डा इन्टु a। सो यहाँनेरि d cos 2 पाई बाई लैम्डा vt माइनस x बाई d 2 पाई बाई लैम्डा vt माइनस x हुने भयो र यतापट्टि के आउने भयो त इन्टु d 2 पाई बाई लैम्डा vt माइनस x बाई dt आउने भयो। सो यहाँनेरि अब कसलाई डिफरेन्शिएट गर्दा माइनस आउँछ। सो माइनस मैले अगाडि लेखिदिए 2 पाई v लैम्डा इन्टु a यहाँनेरि साइन आयो 2 पाई बाई लैम्डा vt माइनस x भयो र यहाँनेरि के आउँछ भन्दा 2 पाई बाई लैम्डा इन्टु v आउँछ है। अगाडिकै टर्म जस्तो आएको छ नि यो। सो 2 पाई बाई लैम्डा इन्टु v आउँछ। सो हामीले यहाँबाट के भेट्यौं d स्क्वायर y बाई dt स्क्वायर भनेको चाहिँ माइनस मल्टिप्लाई गर्दा 4 पाई स्क्वायर बाई लैम्डा स्क्वायर इन्टु यहाँनेरि v स्क्वायर इन्टु a sin 2 पाई बाई लैम्डा vt माइनस x आउन गयो है। अब यो इक्वेसन आयो हाम्रो ठीक छ -4 पाई स्क्वायर बाई लैम्डा स्क्वायर। सो यति इक्वेसन आयो। यसलाई मैले इक्वेसन सपोज इक्वेसन a भनेर माने। यदि मैले x को टर्ममा डिफरेन्शिएट गरे मेरो इक्वेसन के छ y = a sin 2 पाई बाई लैम्डा vt माइनस x गरेछ भने मैले dy बाई dx गरे भने यसले मलाई इक्वेसन के दिन्छ त 2 पाई बाई लैम्डा a cos 2 पाई बाई लैम्डा vt माइनस x दिन्छ र अर्को चोटी फेरि गरे भने d स्क्वायर y बाई dx स्क्वायर गरे भने यसले मलाई -4 पाई स्क्वायर लैम्डा स्क्वायर a sin 2 पाई बाई लैम्डा
vt माइनस x दिन्छ। मैले यसले इक्वेसन बी माने अरे है। अब यहाँबाट के कुरा कमन आउँछ त हेर्नु त। सपोज मैले यिनीहरूलाई चाहिँ इक्वालिटी अनुसार लेख्ने हो भने डी स्क्वायर वाई बाई डिटी स्क्वायर छ र यहाँ हेर्नु त यहाँनिर 4 पाई स्क्वायर ल्याम्डा स्क्वायर छ र यो भ्यालु छ नि यहाँनिर पनि के छ त नेगेटिभमा यही भ्यालु छ है। सो यो भ्यालु र यो भ्यालु यहाँनिर यति भ्यालु कमन छ भनेपछि यहाँको टोटल भ्यालु र यहाँको मैले v स्क्वायर बाहेक अरू भ्यालु लेखेँ भने सपोज v स्क्वायर यतापट्टि लेख्थेँ भने मैले इन्टु v स्क्वायर लेखेँ भने यो भ्यालु र यताको भ्यालु कमन छ। सो मैले के लेख्न सकेँ त भन्दा डी स्क्वायर वाई बाई डिटी स्क्वायर इज इक्वल्स टु v स्क्वायर डी स्क्वायर वाई बाई dx स्क्वायर लेखेँ। यो इक्वेसनलाई चाहिँ के भन्छ त भन्दा जेनरल इक्वेसन अफ प्रोग्रेसिभ वेभ भनेर भन्छ। ठिक छ, यो चाहिँ के भयो त जेनरल इक्वेसन अफ प्रोग्रेसिभ वेभ भन्छ यसलाई। सो हामीले चाहिँ यहाँ जेनरल इक्वेसन अफ प्रोग्रेसिभ वेभ डिफाइन गर्यौं र मैले अगाडि के भनेको थिएँ तपाईहरुलाई म डिस्क्राइब गर्छु कि हामीले फेज डिफरेन्स लिँदाखेरि y इज इक्वल्स टु a sin ओमेगा t माइनस फाइ किन गर्यौं जति बेला वेभ चाहिँ लेफ्ट टु राइट ट्राभल गरिरहेको थियो अथवा पोजिटिभ एक्स एक्सिसमा ट्राभल गरिरहेको थियो। सो यसको लागि हामीले सुरुमा एउटा वेभ क्रिएट गरौँ। वेभ जुन चाहिँ अगाडि यसरी लेफ्ट टु राइट ट्राभल गरिरहेछ। सो यो हाम्रो वेभ भयो, यतापट्टि y भयो, यो हाम्रो ओरिजिन भयो, यो हाम्रो एम्प्लिट्युड भयो हैन। अब हामीले यहाँनेरि सपोजिसन गर्नुपर्ने कुरा चाहिँ के हो त भन्दा सपोज हाम्रो पार्टिकल एउटा पोइन्ट p मा छ अरे। ठीक छ, पोइन्ट p मा छ र यति डिफरेन्स चाहिँ कति छ त x डिफरेन्समा छ अरे र x मा हुँदाखेरि यसको फेज डिफरेन्स भनेको कति छ 2 पाई बाई ल्याम्डा इन्टु x छ। अघि हामीले फेज डिफरेन्सको एउटा रिलेसन डिफाइन गरेका थियौं र फेज डिफरेन्सले के दिन्छ भनेको थियौं त हामीले त्यो पार्टिकल चाहिँ कति ल्याग भइरहेछ त भन्ने कुरा दिइरहेछ। किनभने सुरुमा वेभ त यहाँदेखि सुरु भयो र यो पोइन्टदेखि यो पोइन्टसम्म पुग्दाखेरि यसको एंगुलर फर्ममा हामीले रिप्रेजेन्ट गर्दा पार्टिकल यति फर्मले गइरहेछ अथवा यतिले ल्याग भयो भन्ने कुरा चाहिँ हामीले भेटेका थियौं हैन। सो अब इक्वेसनको फर्ममा लेख्दा हामीले y इज इक्वल्स टु a sin ओमेगा t माइनस फाइ लेख्यौं। सो यो किन गर्यौं होला त भन्दा सो यो कुरालाई चाहिँ म कसरी बुझाउँछु भने सपोज मैले ओरिजिन नलिकन अर्को पोइन्ट लिए है, अर्को पोइन्ट q भनेर लिए। अब टाइम t मा के छ त यसको फेज φ1 छ अरे। सपोज o to q भनेको y छ अरे र o to p भनेको x छँदैछ। अब oq छ भने q पार्टिकलको फेज डिफरेन्स भनेको कति हुन्छ त 2 पाई बाई ल्याम्डा इन्टु y हुन्छ। अघि हामीले फेज डिफरेन्सको जुन फर्मुला डेराइभ गरेका थियौं त्यसैगरी φ2 भनेको कति हुन्छ 2 पाई बाई ल्याम्डा इन्टु x हुन्छ। सो यो दुईटा वेभको फेज डिफरेन्स भनेको कति हुन्छ त φ1 माइनस φ2 भनेको चाहिँ डेल फाइ भयो भने यसले मलाई 2 पाई बाई ल्याम्डा इन्टु y माइनस x दियो हैन। सो यसलाई चाहिँ मैले के भनेर लेख्छु त 2 पाई बाई ल्याम्डा डेल x भनेर लेखे। सो यसले मलाई के दिने रहेछ त फेज डिफरेन्स दिने रहेछ। हेर्नु है, अब सपोज मैले q चाहिँ ओरिजिनमा लिए अरे। ठीक छ, q चाहिँ ओरिजिनमा लिए भने मेरो डेल फाइ भनेको कति हुन्छ त माइनस 2 पाई बाई ल्याम्डा इन्टु x हुन्छ। सो यहाँनेरि के हुन्छ त फेज चाहिँ नेगेटिभमा आइपुग्यो। मैले यसरी एक्सप्लेन गरेँ, यो एउटा एक्सप्लेन गर्ने तरिका हो है। सपोज अब वेभ चाहिँ यसरी राइट टु लेफ्ट गइरहेछ भने के बुझ्न सकिन्छ त भन्दा सपोज यो भनेको हाम्रो नेगेटिभ एक्स एक्सिस हो हैन। नेगेटिभ एक्स एक्सिसमा त के हुन्छ त भन्दा सपोज हामीले यसलाई x मान्यौं यसलाई y मान्यौं भने φ1 भनेको 2 पाई बाई ल्याम्डा इन्टु माइनस y हुन्छ। त्यसैगरी φ2 भनेको 2 पाई बाई ल्याम्डा इन्टु माइनस x हुन्छ। सो φ1 माइनस φ2 भनेको चाहिँ के हुन्छ त 2 पाई बाई ल्याम्डा यहाँनेरि माइनस y प्लस x हुन्छ। सो यो भनेको कति आयो त 2 पाई बाई ल्याम्डा, यहाँ माइनस अगाडि छँदैछ। सो यहाँनेरि कति आयो त यसरी नलेख्ने x माइनस y नै लेखौँ हामीले हैन।
अब y लाई 0 भनेर सपोज गरेँ भने मैले के पाउँछु त भन्दा फेज डिफरेन्स भनेको चाहिँ 2 पाई बाई ल्याम्डा इन्टु एक्स पाउँछु। सो यसरी चाहिँ मैले एउटा न्युमेरिकल सोलुसन बनाएँ। फेज डिफरेन्स भनेको चाहिँ जस्ट के हो भने मेरो ओरिजिनल पोइन्टमा मेरो वेभलाई आइपुग्नु पर्ने छ भने त्यसले कति एङ्गल चाहिँ कभर गर्नुपर्ने हुन्छ त त्यही वेभ बन्नको लागि भन्ने जस्तो हो। सो यो पोइन्टलाई यहाँनिर आउनु पर्ने छ भने त यसले कति त यो जुन एङ्गल छ यति एङ्गल सबट्र्याक्ट गरेपछि मात्रै त त्यहाँ आइपुग्छ नि, 0 मा आइपुग्छ नि त होइन। 0 मा आइपुग्नको लागि त पीले यति एङ्गल सबट्र्याक्ट गर्नु पर्यो। सपोज अब उल्टो तरिकाले हिँडिरहेछ भने के गर्नु पर्यो त भन्दा हामी यहाँनिर एङ्गल भेट्दाखेरि सपोज क्लकवाइज डिरेक्सनमा छौँ भने यहाँनिर के हुन्छ त एन्टी क्लकवाइज डिरेक्सनमा गइरहेछौँ। सो यहाँनिर त एङ्गल एड गर्दै आउनु पर्ने हुन्छ, क्लकवाइजमा आउनको लागि एङ्गल जोडेर आउनु पर्ने हुन्छ। सो यसरी चाहिँ हामीले फेज र फेज डिफरेन्सको कुराहरू गर्न सक्छौँ। सो हामीले यहाँनिर फेज डिफरेन्सहरू त्यसै गरी प्रोग्रेसिभ वेभको इक्वेसनहरू डेराइभ गऱ्यौँ। मेनली चाहिँ प्रोग्रेसिभ वेभको इक्वेसन डेराइभ गऱ्यौँ। तपाईँहरूलाई यो टर्महरू भन्दा पनि यो इक्वेसनहरू चाहिँ प्रब्लम सल्भिङमा कसरी युज गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हेर्नुपर्ने हो। सो कतै क्वेसन भयो अथवा बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ। सो थ्याङ्क यू फर वाचिङ।